जति भाग्यो नि झन् त्यति लगड्ने के हाम्रो प्यारो तिलक बाबुको पसल आज चाहिँ ओपनिङ भएको लगभग समथिङ 2-3 महिना भइसक्यो, तर आज प्रिन्ट बोर्ड होइन यो के भन्छ होर्डिङ बोर्ड छाप्न गइरहेछ। सो यसको लागि चाहिँ मद्दतमा म गइरहेको छु, कुन डिजाइन हानिदिने होइन भन्दै केटो साइज हाम्रो हेर्न मिल्छ यहाँ केही छ तपाईँको त्यस्तो साह्रो ठुलो पनि होइन। वर्कसपको लागि डिजाइन हामीले हेर्न मिल्छ कि तपाईँहरूले आफै आफ्नो तरिकाले गर्नुहुन्छ कि? दाइले चलाउनुहुन्छ होला, सिक्नु पर्ने भयो गरिरहेपछि जान्ने हो के अरे, फेरि अब चलाइरहेपछि हो त्यही गरौँ त। सो हाम्रो प्रिन्टिङ हाउसमा चाहिँ साउजी नहुनुहुँदो रहेछ, त्यसै भोलि बोलाउनु भएको छ डिजाइनको लागि। सो तिलकलाई छोडिदिइसक्यो उसको पसलमा, र तिलकले पसल खोलेको चाहिँ समथिङ 2-2.5 महिना भन्दा नि बेसी क्रस भयो होला। तेरे काली आँखी लापता बेपत्ता भयो नि त केटा, म एकदम क्षमा प्रार्थी छु केटा है। नमस्ते, कहाँ लास म हेर हरायो कि केटा, कहाँ हरायो यार, कसो हराउनु पऱ्यो एकछिन बिहानै केटोले सुरु गरौँ। टिका लगाइदिइहाल्छु यार, टिका लगाइदिइहाल्छु, किन ढिला गर्ने हो र त, अब तँलाई किन कुर्नु त, कहाँ जान्छस् कहाँ जान्छस् होइन, त्यही त अब गर्न आँटेछस् केटो, हामीसँग गरेस् होइन, कस्तो लगाइदिन्छ र टिका, म टिका लगाउनु पनि जान्दिनँ, भोपाल हान्नुपर्छ गर्नुपर्छ होइन, अब के भन्ने अरू होइन, त्यही त गरेस् राम्रोसँग होइन, अब के गर्छ अब के गर्छ केटा, मैले थाहा पाउँदै भने के चढाउनु पर्ने हो कहाँ हो जस आफ्नो सिपले होइन आफ्नो दमले म के गर्छु भनेर चाहिँ गर्दैछ केटोले। सो फलोस फुलोस होइन, यही शुभकामना छ भाइलाई। एन्ड देन म चाहिँ निस्किसकेँ एउटा सानो काममा है। सो अवेर भइसक्यो, इभिनिङको टाइम भइसक्यो, बेलुकाको 4:30 भइसकेको छ है। सो हेलो गुड इभिनिङ नमस्ते, दिस इज मी सन्दीप फ्रम ब्युटिफुल भ्याली दाङबाट। होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। र अहिले चाहिँ म एउटा सानो कामले चाहिँ गाउँघरतिरको बाटो हुँदै म गाउँघरहरू देखाउँदै तपाईँहरूको सामु यही बेलामा भ्लग पनि बनाइदिइरहेको, काम परेर हिँडेको बेलामा त्यसमा यो सिनारीमा घुलमिल गराउँदै है एउटा भ्लग बनाउन गइरहेको छु गाइस। काम भन्ने कुरा चाहिँ यस्तो भयो क्या, धेरै अगाडि गर्नुपर्ने काम भयो के हो यस्तो, पुरा टिप्परभरि मान्छे बसिदिइरहेको क्या, अनि काम धेरै धेरै लम्बियो क्या, एउटा काम गर्छु भन्ने आँटिरहेको थिएँ, त्यसको काम धेरै लम्बिन्छ अनि फेरि दिन बित्दै गयो भने प्रेसर बढ्दै जान्छ नि त, लाइक होइन लाइक बिल्डअप हुन्छ क्या, आए हिजो पनि भएन क्या, आज पनि भएन, अब त गर्नै पर्छ भन्ने प्रेसर बढ्दै जान्छ नि त, त्यसै नो मोर प्रेसर नि त होइन काममा। अनि फेरि धेरै भयो नि त भ्लग पनि नबनाएको, फेरि धेरै दिन बित्दै गयो भने भ्लग बनाउने तरिका नि बिग्रिँदै जान्छ क्या है, अनि के बोल्नु जस्तो नि लाग्छ क्या भ्लगमा, त्यही भएर चाहिँ त्यो गुण त हट्नु भएन नि त, किनकि गर्नु छ धेरै, धेरै गर्नु छ भ्लग, अझै तपाईँहरूले देखाउनु छ अझै धेरै थोक होइन त, धेरै ठाउँहरू एक्सप्लोर गर्नै बाँकी छ होइन, तपाईँहरूसँग टचमा बसेर गफगाफ गर्नै बाँकी छ, अनि त्यसरी ग्याप हुन थाल्यो भने त फेरि म पनि आफै कन्फ्युज हुन थाल्छु क्या, के गर्नु अब होइन के बोल्नु भनेर। सो नो मोर कन्फ्युजन होइन त, धेरै भयो यो यतातिरको गाउँघरको बाटो नहिँडेको पनि, सो अब यही त हो गाउँघरको बाटो होइन, घाँग गुडुङ यो रमाइलै हुन्छ। सो यही हो हाम्रो गाउँघर हरियाली होइन, अलिकति बजार एरियाबाट भित्रतिर पस्यो भने चाहिँ होइन मिठो गाउँघरहरू हामी देख्न सक्छौँ, हामी देख्न सक्छौँ खेतबारीतिर हरियाली होइन, ग्रिनरी नेचर जो रमाइलो भाइब हुन्छ क्या गाउँघरतिरको पनि। सो यही ग्रिनरी नेचरको कुरासँगै आई वान्ट टु से #सेभ नेचर सेभ लाइफ होइन, बचाइराख्नु जरुरी छ नि त, हाम्रो नेचर यति राम्रो नेचर छ, लाइक आज चाहिँ फेरि हुस्सुले अलिकति क्लियर पनि छैन, लगभग आजै यो घाम लागेको, धेरै दिनपछि 3 दिनपछि घाम लागेको है, एकदम साह्रो कोल्ड एकदम साह्रो चिसो छ, सबैजना चाहिँ चिसोबाट बस्नुपर्ने टाइम पनि छ है, र एकदम साह्रो अहिले केसेसहरू पनि देखिरहेको छ नि त कोभिडको, सो सबैजना स्टे सेफ भन्न चाहन्छु है, यस रमाइलो छ नि त गाउँ होइन, बवाल छ।
अनि अगाडितिरको पाखा पाहाडहरू क्लियरली देखिनु पर्ने हो, तर त्यति साह्रो क्लियर देखिरहेको छैन उसुले गर्दा बेलामा। यस्तो साह्रो भइसकेछ नि त बाटो, जनसनहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। र गाइस, यो गाउँघरमा चाहिँ कस्तो हुन्छ भने अलिकति यो चौपाहरू गाई बस्तु बाख्रा होइन हाँसहरू कुखुराहरू होइन बाइक कुदेर हुन्छ झ्याम्मै आइपरिदिन्छन् क्या। सो त्यही भएर चाहिँ एकदम साह्रो सेफली पनि कुदाउनु पर्छ है गाउँघरमा कुदाउँदा बेलामा। एक्चुली मैले चाहिँ यस्तै कुदाएर आएको, उहाँ पारी भएको बाख्रा आएर ड्याममा ठोकेको नि त, यस्तो आपत पऱ्यो। त्यही भएर गाउँघरमा चाहिँ कुदाउँदा बेलामा वस्तु भाउ चौपायाहरूबाट ख्याल गर्नुपर्छ। र गाउँघरको बाटो भनेर कुदाइन्छ होइन, अनि इभन अब त्यस्तो साह्रो बाक्लो हुन्न नि त गाडी घोडाहरू, सो मजाले कुदाइरह हुन्छ। अनि त्यति बेलामा पनि अर्को मान्छे त्यही सोचले कुदाइरह हुन्छ, सो त्यो कुरा पनि ख्याल गर्नुपर्छ होइन। जस जनसनहरूमा चाहिँ होइन जस गाउँघर भनेर बेसी कुदाउनु पनि त भएन नि होइन। सो ख्याल गर्नुपर्छ राइडमा धेरै कुराहरू होइन, चाहे 1 किलोमिटरको राइड होस्, चाहे 10 किलोमिटर होस्, चाहे 10 दिनकै होस् होइन, जहाँ पनि एउटा सक्सेसफुल राइड हुन चाहिँ जरुरी हुन्छ। यस्तो बच्चाहरू खेलेर हुन्छन् है, ख्याल गर्नुपर्ने हुन्छ। सो धेरै टाढा होइन, मेरो घरबाट समथिङ आधा घन्टा 45 मिनटको बाटो हो। सो त्यहाँ चाहिँ अलिकति सानो लेटरहरू पनि लिनुपर्नेछ, लाइक एउटा नयाँ कामको सुरुवात हो, बिस्तारै राम्रो हुँदै गयो भने म पब्लिक गरौँला होइन। सो एउटा नयाँ कामको थालनी, एउटा नयाँ सुरुवातको लागि जुन मेरो मनमा लागेको होइन, एउटा जुन गर्नुपर्छ है भन्ने तरिकाले गर्न आँटेको चिजहरूको लागि चाहिँ एउटा एप्रुभल हुन्छ त्यसलाई, त्यो खाले लेटरहरू बनाउन जान थाले हो। र बिस्तारै अब राम्रो हुँदै गएछ भने तपाईँहरूलाई पब्लिक पनि गरौँला होइन, भनौँला यो कुराहरू लाइक यस्तो हो उस्तो हो होइन, तपाईँहरूको सबैको साथ सपोर्टको खाँचो हुन्छ नि त। सो सबै कुराहरूमा त्यति बेला चाहिँ मजाले भन्छु होइन, र बिस्तारै दिन आउँछ गाइज है। पहिला यताबाट थियो बाटो, अहिले यताबाट भएछ, धेरै पछि आयो नि त। ओहो, पहिला यताबाट हिँड्दै हिँड्दै हामी पुरा त्यो वन पाखा काटेर मामा घर पुग्थ्यौँ क्या रोल्पा, यही बाटो हुँदै त्यस्तो साह्रो हिँडिन्थ्यो। अब त हिँड्न भन्ने नि यति गाह्रो लाउने, बच्चा बेलामा हुन्थ्यो रमाइलो पनि मामा घर जानुलाई, नाच्दै खेल्दै होइन, दसैँमा नयाँ कपाल पकायो है, अनि चप्पल पड्कायो, चप्पल भन्यो नि लास्टै खुसी लाग्थ्यो नि त बचपनमा, लाइक दसैँको बेला मात्रै कपडा किन्ने हुन्थ्यो। अनि प्लस अनि कहिलेकाहीँ त यस्तो पनि हुन्थ्यो कि ड्रेस लगाएर स्कुलको युनिफर्म लगाएर पनि मामा घर गइन्थ्यो नि त, त्यो एउटा पल हुन्थ्यो नि त होइन। त्यो बेला चाहिँ यो बाटो हिँडेर चप्पल पड्काउँदै होइन, अनि जिन्स कपडाहरू किन्यो भने त प्यान्टहरू किन्यो भने त यस्तो साह्रो खुसी लाग्यो दसैँको बेलामा, झन् यो बाटो जान्थेँ क्या म। सो अहिले चाहिँ यस्तो साह्रो भइसकेको छ, बाटो राम्रो भइसकेको छ। सो म चाहिँ आइपुगेँ हाम्रो प्रहरी चौकी अस्थायी। सर को हुनुहुन्छ? ए उता हुँदो रहेछ, चाहिँ अब गाउँघरको होइन अस्थायी प्रहरी चौकी देख्न सक्नुहुन्छ, यही त हो गाउँघरमा। यो मलाई एउटा प्रशासनबाट यो लेटर दिनुभएको थियो होइन, ठिक छ। भोलि शुक्रबार, त्यही भएर भोलि शुक्रबार पठायो भने चाहिँ नै म उता फेरि उता गएको थिएँ, फेरि लेटरहरू पनि लिनुपर्ने भयो आज काममा, अनि तपाईँको फेरि भोलि शुक्रबार भइहाल्यो, यताउति गर्दा गर्दा ढिला भइहाल्यो फेरि। अहिले यहाँ कतिजना हुनुहुन्छ सर टोटल? 7 जना? ए तपाईँको 12 हुन्छ नि? हजुर हजुर, 12 हुनु पर्यो तपाईँ, 12 त फेरि छैन नि त सर। भोलि शुक्रबार हो? भोलि शुक्रबार, म त आज शुक्रबार होइन, तपाईँ आज टाइममा आइदिएको भए त म तपाईँ आइदियो भने आज तयार गरिदिन्थेँ भोलि जानु टाइम। त्यही त उता लड्के म फेरि घुराई काममा, खानासाना खाएर आउनुहोस् हजुर। 10:11 करिब 11 बजी 10:11 मात्रै आयो भइदिने क्या, एकछिन आउँदा बेला तपाईँलाई कन्ट्याक्ट गर्छु नि त है। सो म चाहिँ निस्किसकेँ हाम्रो अस्थायी प्रहरी चौकीबाट है, अब जस प्रोसेस चाहिँ अलिकति कामको प्रोसेस त लामो हुने भयो, अलिकति फेरि अब होइन अर्को दिन आउनुपर्ने भयो, जस राम्रो सल्लाह सुझाव दिनुभयो उहाँहरूले पनि, जस अलिकति पक्को तरिकाले काम गर्दा बेलामा राम्रो नि त होइन, बरु टाइम लाग्छ भने पनि केही भएन होइन। सो पक्को राम्रो ओरिजिनलवाला काम हुनु पऱ्यो नि त होइन र, जस रमाइलो छ गाइस गाउँघरतिरको भाइ भाइ, अनि यी डाँडा पाखाहरू होइन, यी फाँटहरू सबै थोकले मन लोपाउँछ होइन।
तर कस्तो हुन्छ भने गाइज नि, जति बेला नेचरसँग कनेक्ट भएर आफू हिँडिन्छ नि, नेचरको मजा लिँदै घुमिन्छ नि, तर गाइज होइन ब्लग अलिकति भनेको टाइममा गर्न पाएन, के छुट्यो यस्तो फिल हुन थाल्छ क्या, लाइक होइन केही कामहरू छुट्यो कि लाइक आफूले आफूलाई डिप्रेस फिल हुन थाल्छ क्या। सो म डिप्रेस फिल लिएर त बस्न सक्दिनँ नि, सो अनि केही दिन बित्ने बित्तिकै चाहिँ मलाई खाँचो भइहाल्छ क्या राइडको। सो एउटा त्यो नेचरको पावर हो क्या, एउटा नेचरसँग टचमा बस्न पाउनु होइन, त्यो एउटा अलग म्याजिक छ क्या नेचरसँग। यस एउटा भाइब मिल्छ क्या, एउटा पोजिटिभ भाइब चाहिँ मिल्छ क्या। जति बेला म ब्लग गरेर हिँड्छु नि, कोठामा बस्दा यताउति गर्दा होइन, केही दिन ब्लग गर्न पाएन भने चाहिँ जुन म डिप्रेस फिल भएर बस्थेँ जस्तो लाग्छ क्या, लाइक के छुट्यो जस्तो हुन्छ नि त। अनि जति बेला म नेचरमा यसरी घुलेर होइन घुमेर यसरी निस्किन्छु नि, अनि तपाईँहरूसँग कुरा गर्छु नि, लाइक म त्यो पुरै चङ्गा चैटवाला हुन्छ नि, त्यो एउटा पोजिटिभ भाइब मिल्छ क्या मलाई। सो त्यो पोजिटिभ भाइब हुन जरुरी छ गाइस है। त्यही भएर दिमागमा केही कुरा फेरि अलिकति नेगेटिभ खेल्न थाल्यो भने सबै थोक बिग्रिन्छ गाइस। के हो यार, धन्नै टोकेन नि गाई थियो यार, मलाई कसम सातो खाइदिन्छन् भने बाटोमा यस्तो कुरोहरूले यार। लास यार तपाईँहरूले फेस गर्नु भएको छैन होइन, म त धेरैचोटि फेस गरेको छु भने जति भाग्यो नि झन् त्यति लगट्ने क्या यो कुकुरहरूले, बरु होइन यत्तिकै हेऱ्यो बिस्तारै सोलो गऱ्यो भने चाहिँ बरु गइहाल्छन् कि, यहाँमा साथी खान्छ नि एक सुरै भरिडियो भने त। सो आजको ब्लग एउटा छोटो मिठो ब्लग तपाईँहरूको सामु, एउटा गाउँहरूको सिनारी हो तपाईँहरूको सामु लिएर आएको होइन, एउटा सानो कामले निस्केको ब्लग र है बिस्तारै जे होस् फेरि नयाँ राइड आउनेछ है। सो अहिलेलाई चाहिँ आजको ब्लग कस्तो लाग्यो, के लाग्यो होइन, एउटा माया सपोर्टको खाँचो छ गाइज है, कमेन्ट डाउन कस्तो लाग्यो भनिदिनु पऱ्यो। केयर सपोर्ट रहिरहोस्, माया त्यही भइरहोस्, टिल देन बी सेफ राइड सेफ। सन्देप डायरी जो साइनिङ अफ, बाई बाई, सी यू इन द नेक्स्ट ब्लग। हाम्रो सुमन भाइ धेरै हाम्रो मुस्ताङको ब्लगमा थियो सुमन भाइ होइन, हाम्रो विमल भाइ फेरि भेट भइसक्यो होइन, हाम्रो दिपक दाजु होइन, अनि हाम्रो चनक भाइ, हाम्रो तिलक भाइ, हाम्रो बसन्ते, सब हाम्रो ग्रुप हेरिसक्यो आज होइन, मान्छे जस्तो लाग्छ अनुहार देखाइदिउँ एकचोटि।